विशेष आज यहाँ समक्ष हामीले हाम्रो संगठन तर्फबाट यो जनाउन लागिरहेका छौं। कारण यतिका गरममा रुजी भिजी पानी गाउँ इलाका धुरातिर काम गर्ने आईसीडीएस कर्मचारीहरूले यो पालीको तलब आदि मात्रै पाए, कस्तो खालके सरकारी अधिकारीहरू छ त्यहाँनिर, त्यो जुन चाहिँ चेयरमा बसेको जुन अधिकारी छ उसलाई चाहिँ 50-60 हजार 80 हजार पाउनेलाई 10 हजार यो पालि खाँदै चलाउँदै गर भन्नु मान्छ, तर आईसीडीएसमा काम गर्ने सुपरभाइजर के अरे वर्कर र हेल्परलाई आदि तलब दिएर एक दुई दिन पर्खन भन्ने प्रकारले जुन काम गरेको छ, यो नीतिको हामी घोर भर्सना गर्छौं। आईसीडीएसमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको हितमा हामी यो आह्वान गर्छौं सरकार समक्ष, पैसा तलब भन्ने कुरा सबैलाई समय समयमा, जति बेला तपाईँलाई टाइममा नपाउँदा तपाईँलाई रिस उठ्छ र तपाईँ अफिस आउनुहुँदा त्यस्तै प्रकारले अरूको पनि दुःख बुझेर तपाईँहरूले तलब ठिक टाइममा दिनुपर्छ भन्ने माग हाम्रो पार्टीको तर्फबाट। अनि विशेष यहाँनिर हामीले किन यो कुरा गर्दैछौँ भन्दाखेरि, अहिले आशाकर्मी र आईसीडीएसमा कार्यरत जति पनि कर्मचारीहरू छ उहाँहरूले भोग्दै गरेको दुःख अति नै बेसी छ र उहाँहरूले आफ्नो मागको निम्ति जे जे कुरा गर्दैछ त्यो कुरामा सरकारले कुनै ध्यान दिएको छैन। फेरि भएन यहाँ चाहिँ आशाकर्मी र आईसीडीएस चाहिँ जिटिएकाहरूले हेरेकोले गर्दाखेरि झन् त्यहाँ त फुर्सदै छैन कसैलाई पनि, केही कुरै भन्दैन। र अनि अस्ति भर्खरै निस्केको अध्यादेशले 15th पे कमिसन जुन चाहिँ छ, 15th फाइनान्स कमिसनबाट जुन चाहिँ पैसा पञ्चायतलाई आयो, पञ्चायत समितिमा आयो, त्यो फन्ड टाइट फन्ड जसलाई भनिन्छ, टाइट फन्डबाट आईसीडीएसमा पानीको कनेक्सन जोड्नु पर्छ, मेन्डेटरी छ है। पञ्चायत समितिले आईसीडीएस सेन्टरमा पानी जोड्नु पर्छ अनि बत्तीको निम्ति सोलर लाइट को व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पालिको अध्यादेशले भनेको छ, तर आजसम्म त्यो कुरा भएको छैन, कसैले यसलाई ध्यान छैन। टाइट फन्डबाट त्यो आईसीडीएस सेन्टरमा पानी लाउनु, कतिवटा सेन्टरमा पानी जोड्यो, अब घरैमा जोडेको छ भिन्दै कुरा, तर आईसीडीएस सेन्टरमा जोड्ने कुरा हो हाम्रो, र त्यहाँनिर बत्ती चाहिँ सोलर लाइट लाइदिनुपर्छ भन्ने कुरा छ, त्यो आजसम्म भएको छैन। अनि यो पनि हामीले किन भनिरहेछौँ भन्दा, अब भनेन कोही त छैन, बिचरा आईसीडीएस कर्मचारीहरूले एकताल गएर भन्यो, अफिसरले देखेर लाज हुन्छ, गालाउँछ, गाली गर्छ, के भन्छ भन्ने कुरा पहाडमा चलिरहेको छ। जे होस् अलिअलि भए पनि उहाँहरूले आन्दोलन गर्दैछ, त्यो आन्दोलन पनि अधिकारीहरू जो चाहिँ सत्तामा छ उसले जे जे भन्छ त्यही गर्नुपर्छ, सत्तादेखि बाहिर उसले सोच्नै पाउँदैन। र त्यसले गर्दा हामी यहाँ प्रश्न राख्दैछौँ, 2019 पश्चिम बङ्गाल सरकारको क्याबिनेट मिटिङमा 3376 जना सुपरभाइजर हुन्छ भनेर सेङ्सन भएको, त्यो 3376 जना सुपरभाइजर हुनेमा अहिले घरी उहाँहरूले भनेको छ 2954 जना सुपरभाइजर हुने, यो सुपरभाइजरको लिस्ट, यो सुपरभाइजरको लिस्टमा अहिले घरी 1152 को लिस्ट निक्ल्यो, 1152 को लिस्ट निक्ल्यो, यसमा तपाईँको पहाडबाट कतिजनाले पाए त्यो आजसम्म पुरा भनिएको छैन। हामीसित डाटा छ कतिजना पहाडकोले पाए, जनरलले कति पाए, एससीले कति पाए, ओबिसीले कति पाए, एससी एसटीले कति पाए, तर हाम्रो भनाइ चाहिँ के हो भने जब चाहिँ 3376 वटा भ्याकेन्सीमा चाहिँ 2954 वटा भएपछि त्यहाँ चाहिँ एउटा आदेश भनेको छ, त्यसमा 422 जना चाहिँ डिपार्टमेन्टल क्यान्डिडेट जसले चाहिँ आईसीडीएसमा 10 वर्षदेखि काम गर्दैछ उसलाई सुपरभाइजर बनाउनु पर्छ भन्ने आदेश,
सरकारले तयारी गरेको छ अनि त्यो आदेशमा यो आदेश हो यो आदेशमा भनेको छ 422 जना चाहिँ डिपार्टमेन्टल क्यान्डिडेटले सुपरभाइजर पाउँछ म यहाँ सोध्दै छु कालिम्पोङका जिल्ला आईसीडीएस अधिकारी दार्जिलिङका जिल्ला आईसीडीएस अधिकारी 422 जना डिपार्टमेन्टल क्यान्डिडेटको नाम जनताको छेउमा ल्याउनु पर्यो कि आफ्नै भानिज ए आफ्नै भान्जी साथीको भान्जी मेरो साली खोजेर हाल्ने हो भने चाहिँ त्यो त गलत हुन्छ यो पब्लिक गर्नु पर्यो जनताको छेउमा आउनु पर्यो अनि साथै यो जियोले भन्छ यो केन्द्र सरकारले निकालेको जियोले भन्दैछ 50% अफ भ्याकेन्सी इन द पोस्ट अफ सुपरभाइजर वुड बी फिल्ड अप बाई द प्रमोसन फ्रम दि एमङ द आँगनवाडी वर्कर्स 10 इयर्स एक्सपिरियन्स अब यो सरकारको नियमले चाहिँ भन्दैछ जसको 10 वर्ष आँगनवाडी वर्कर्समा एक्सपिरियन्स छ उसलाई चाहिँ निक्लिएको टोटल आईसीडीएस वर्करको सुपरभाइजरको जुन पोस्ट छ 3376 पोस्ट 2019 पश्चिम बंगालको क्याबिनेटले लिएको डिसिजनमा 3376 भन्दैछ भने यो जियोले चाहिँ भन्दैछ 50% चाहिँ त्यो काम कम्ती पैसामा 10 वर्ष दिन काम गर्नेहरूलाई चाहिँ सुपरभाइजर दिनुपर्छ यो हेर्नुहोस् है अर्डर फेरि यहाँ त रिसाइहाल्छ मान्छेहरू हामीले राम्रो गरेको देख्दै देख्दैन हामी रातभरि खटेको त केही देख्दैन भन्छ रातभरि खटेको दिनभरि खट पैसा थापेर खानेलाई चाहिँ सेवा भन्दैन है तल थापेलाई सेवा भन्दैन सेवा चाहिँ जसले भोक भोकै गर्छ त्यसलाई चाहिँ सेवा भन्छ पर्सेन्टेज खाएर हरेक काममा 20% कमिसन थाप्नेहरूलाई चाहिँ सेवा भन्दैन र म उहाँलाई सोध्दैछु यो अध्यादेशले भनेको अनुसार 50% चाहिँ आँगनवाडी वर्कर्सहरू जसले 10 वर्षसम्म एक्सपिरियन्स गरेको छ उहाँलाई सोझैसँग प्रमोसन दिनुपर्ने दिएन है प्रमोसन अब कुरा के आयो भने अब प्रमोसन पनि दिएन अब यहाँनिर अहिले के देख्छ भने अहिले भर्खर आँगनवाडी वर्करहरूको इक्जाम भयो इक्जाम भएपछि त्यसको लिस्ट आएको छ हेर्दा हुन्छ आफ्नो आफन्त झण्डा बोक्ने चेप्नेहरूलाई मात्रै गर्ने काम जुन गर्दैछ हेर्नुहोस् है कोर्टमा केस गर्नु नपरोस् अगर तपाईँले जहिले तैले तपाईँको आफन्तलाई चेप्ने हो तपाईँकै दाजुको छोरीलाई मात्रै नोकरी लाउने हो तपाईँको सालोलाई मात्रै नोकरी लाउने हो भनेदेखिलाई त अरूले सला हामी त केस गर्छौँ नि फेरि यसले गर्दा आँगनवाडी वर्कर्समा काम पाउने आँगनवाडी हेल्पर्समा काम पाउने आशा कर्मचारीले काम पाएकोहरूमा त्यो लिस्ट चाहिँ जनताको छेउमा ल्याउनु पर्छ फेरि भनेको छ आशा कर्मचारी र आईसीडीएसमा 3% कोटा चाहिँ रिजर्भ एरिया लोकल एरियाको रिजर्भ हुन्छ भनेको छ अगर टिस्टामा स्थानीय वर्कर हेल्पर काम गर्दैछ भनेदेखिलाई उसले इक्जाम दिएको छ वर्करको लागि भने त्यो वर्करमा 3% उसको घर त्यही छ भने उसलाई कन्सिडर गर्नुपर्छ यो बाध्यता छ तर आज त्यो सब कुरा नगरेर को कोलाई चेप्ने कस कसलाई के गर्नुपर्ने काम हुँदैछ यो हामी विरोध गर्छौँ साथै यो पनि भन्दै जाँदैछौ आठवटा कालिम्पोङको जिटिए इलाकामा 8 ब्लक छ यो 8 ब्लकमा 300 मानिस बराबर एउटा आशाकर्मी हो 300 मानिस बराबर एउटा आशाकर्मी हो र त्यो हिसाबले हामीले आशाकर्मी कति पाउनु पर्ने त्यो कुरा खुलस्त भएको छ 1470 चाहिँ जिटिए इलाकामा आशाकर्मी 1470 चाहिँ आशाकर्मी जिटिए इलाकामा मैले भनेको होइन दार्जिलिङ डिएमले भनेको
दार्जिलिङ डीएमले दार्जिलिङमा एउटा मिटिङ गर्दाखेरि भन्यो पश्चिम बङ्गाल सरकारले र नेशनल हेल्थ मिशनको संयुक्त प्रयासमा जीटीएको 8 ब्लकमा 1470 जनाको चाहिँ आशाकर्मी नियुक्ति हुन्छ। ल अब हेर्नुहोस् को कोले पाएको छ यो आशाकर्मी नियुक्ति गर्नेमा। एसडिओ चेयरमेन हो, सोद्धा हुन्छ को कोले पायो को कोले पाएन। र अब अरू धेरै कुरा म भन्दिनँ, यही कुरा भनेर गए। यो आइसिडिएस सेन्टरमा काम पाएकोहरूको यो लिस्ट हो, यो सुपरभाइजरको लिस्ट हो, यहाँ डिपार्टमेन्टल प्रमोसन भएको लिस्ट छैन। पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारको आदेशले भन्छ भ्याकेन्सी भएको 50% चाहिँ प्रमोसन दिनुपर्छ, ह्यान्डिक्यापलाई दिनुपर्छ, विकलाङ छ भने विकलाङलाई पहिला दिनुपर्छ, देखाइदियोस्। मधेस खण्डमा त 4% विकलाङलाई त्यसै पनि इन्टरभ्यू दिने बित्तिकै दिएको छ। पहाडमा कतिजना विकलाङलाई दियो? उल्टा त्यहाँको अफिसरले भन्छ होइन कि तिम्रो इक्जाम अलिक राम्रो भएन, अब राम्रो भयो राम्रो भएन आफ्नो ठाउँमा छ। र म अरू धेरै कुरा भन्दिनँ। अहिले जुन प्रकारले आइसिडिएसमा कर्मचारी जो वर्करहरू छ हेल्परहरू छ उनीहरूलाई तलब दिनुमा जुन ढिलाइ गरेको छ त्यसको हामी घोर भर्सना गर्छौँ। तलब चाहिँ गरिब मान्छेको कमाई खाने बाटो छैन, त्यही हो, त्यहीमा बजट घरको बाउआमाले कति ल्याउँछ, छोरीले आइसिडिएसमा पाएको पैसा ल्याएर घर चल्ने ठाउँ हामी, र आज तलब चाहिँ दिएन भनेदेखिलाई त्यो घरमा अवस्था बिग्रिन्छ। र यसै साथ साथमा यो आइसिडिएस र आशाकर्मी चाहिँ जीटीए अन्तर्गत भएको हुनाले जीटीएको प्रिन्सिपल सेक्रेटरी जीटीएको प्रिन्सिपल सेक्रेटरीले यहाँ हेर्दा हुन्छ है कति कति तलब भयो तिमीहरूको भनेर लेखेको छ। यहाँ लेखेको छ पहिला लाग्दाखेरि 17,000 पाउँछ आइसिडिएसले पाउँछ 17,000, आशाकर्मीले पाउँछ 17,000 लाग्दाखेरि। त्यहाँदेखि 5 काम गरेपछि 21,000, 10 काम पुगेपछि 26,000, अनि 15 काम गरिसकेपछि चाहिँ उसको तलब चाहिँ 32,000 हुन्छ भनेर त प्रिन्सिपल सेक्रेटरी निकालेको आदेश हो। यो कहिले निकालेको? यो मार्च 13 मार्च 2024, तेह्र मार्च 2024 निकालेको प्रिन्सिपल सेक्रेटरीले तलब। अन्त यो आइसिडिएसमा लागू हुन्छ यहाँ लेखेको छ अनरियम भनेर। त्यसको मतलब उहाँले यतिको रकम चाहिँ पाएको छैन? पाएको छैन, अनरियम भनेको छ यहाँनिर। र अरूलाई पनि अनरियम, आइसिडिएसमा काम गर्ने र आशाकर्मीलाई पनि अनरियम। त्यसो भए यो आदेशमा जुन चाहिँ निस्केको छ सुरुमा लाग्ने बित्तिकै 17,000 देऊ न आइसिडिएसलाई पनि 17,000, आशाकर्मीलाई देऊ 17,000। 5 आइसिडिएस चलेको त यतिका वर्ष भइसक्यो, अहिले त उनीहरूको 26,000 तलब पुग्नुपर्ने, तर आजसम्म पुगेको छैन 26,000। अब कसले बोल्ने यो कुरालाई लिएर? अरूलाई त फुर्सद छैन, अरूलाई त बठाई गर्नु फुर्सद छैन, ठुलो कुरा गर्नु प्रेसमा राखेर हजार कुरा गर्छ। मैले देखाए जीटीएको प्रिन्सिपल सेक्रेटरी निकालेको आदेश दिएको छ यति तलब, र आज हामी सिपिएम पार्टीको पक्षबाट यही भन्छौँ आइसिडिएसमा काम गर्नेहरूलाई पनि यही प्रिन्सिपल सेक्रेटरीले निकालेको 13 मार्च 2024 निकालेको अध्यादेश अनुसार सबैको तलब बढ्नुपर्छ। र मात्रै हामीले न्याय पाएको बोध गर्छौँ, होइन भनेदेखिलाई यो आइसिडिएस र आशाकर्मीहरूले लाई भिक्षा दिएर खुसी नपार, भिक्षा दिएर खुसी नपार, उनीहरूलाई अधिकार चाहिन्छ, अधिकारको सङ्घर्षमा लागेको छ उनीहरू। र यसले गर्दाखेरि म फेरि पनि आह्वान गरे, जबसम्म जनसाधारणले एनजिओले यहाँ धेरै धेरै जान्ने मान्छेहरू छ जे पनि बुझेको छ जे पनि जानेको छ उनीहरूले यो दुःख पाएको मानिसहरूको पक्षमा आजसम्म बोलेन, र हामी त सिपिएम पार्टी गर्छौँ, सिपिएम पार्टीको जिम्मेवारी गरिब खटिखाने असहाय मानिसको हक
हराउँदैछ भने अरू बोलोस् नबोलोस् सीपीएम पार्टी सबभन्दा अगाडि पंक्तिमा आएर बोल्छौ र हामी भन्दैछौ त्यो तलब काटेर आधा दिएकोहरूलाई अविलम्ब तलब देऊ। जुन आइसिडिएसमा 50% लाई प्रमोसन गर्नुपर्छ सुपरभाइजर भन्ने त्यो कुरा लागू गर्नुपर्छ र 1470 जना आशा कर्मीहरू नियुक्ति हुनुपर्ने त्यो 1408 छ भने अब एउटा आशा कर्मीले 300 मानिसलाई हेर्नुपर्छ भनेदेखिलाई पपुलेसनको आधारमा अझै बढेर जान्छ। यसले गर्दा यी सम्पूर्ण कुरालाई ध्यानमा दिएर सत्ता पक्षले जीटीएका अधिकारीहरूले यो कुरालाई लागू गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। हजुर एउटा कुरा बुझ्नु तपाईँले जुन भन्नुभयो नि है यी कर्मचारीहरूको 17,000 है सुरुमै पाउनुपर्छ भनेर कुरा छ त्यो अन्त्यमा 15 वर्ष पुग्दाखेरि 32,000सम्म उनीहरूले पाउनुपर्छ माने उनीहरूले पाएको छैन 20 वर्ष नागेपछि त भन्ने तपाईँको दावी फेरि अन्त यी कर्मचारीहरू किन अघि आउँदैन उहाँहरू आफै चाहिँ किन बोल्दैनन् यो बारेमा तपाईँलाई यो आशा कर्मीहरूले नै यो गुनासो गरेको हो कि यो तपाईँको आफ्नो अब के भनौँ अब यो आफू मन गरेको हो भने चाहिँ किन भनेदेखिलाई जसले चाहिँ गरिब मान्छेको कुरा जिम्मा लिएको छ उसलाई मात्रै थाहा हुन्छ जसलाई कमिसनमा बसेको छ उसलाई थाहा हुँदैन र मैले यो त देखाएँ नि त यो त यदि उनीहरूलाई यो अन्याय भएको छ भनेदेखि त खै एक्लो तारा सुन्दास मात्र बोलेर भएन उनीहरू पनि त आफ्नो हकको लागि अगाडि बोल्दैछ उनीहरू बोल्दैछ उनीहरूको कोर्टमा केस पनि चल्दैछ साथै उनीहरूलाई अहिले हामीसित लागेर आउने बित्तिकै निकालिदिन्छ। अस्ति भर्खर मैले यहाँनिर 50 जना जीटीएमा कार्यरत अस्थायी कर्मचारीहरूलाई 50 जनालाई काँको कहाँ यी 15 माइलको लागि गर्नेहरूलाई यहाँ के अरे यहाँ सेक्रेटेरिएटमा ड्युटी भनेर 50 जनाको ट्रान्सफर गरेको छ। अहिले फेरि तारा सुन्दाससँग लाग्यो सिपिएमसँग लाग्यो भने केही त गरिदिँदैन चाल पाउनु मात्रै पर्छ भएको कुरा पनि रोकिदिन्छ तर धेरै दिन छैन आज होइन भोलि होइन जनता जति बेला जाग्छ नि त्यति बेला चाहिँ पख्ला कुकुर जस्तो जनताले खेद्छ हामीले देखेका छौँ है। बङ्गलादेशमा मुख्य प्रधानमन्त्री भागेर गएको नाथे जहाँ पो 2-4 जना मान्छेले बठाई देखाएर कति दिन रोक्न सक्छ मान्छेलाई खुसी कति दिन गर्न सक्छ एक दिन न एक दिन त मान्छे जाग्छ त्यति बेला चाहिँ भाग्ने ठाउँ लुक्ने ठाउँ पाउँदैन। यसले गर्दा आज सिपिएम पार्टीको तर्फबाट सम्पूर्ण जनसाधारणलाई सम्पूर्ण कुर्सीमा बसेकोहरूलाई चाहिँ यो अवगत गराउँदैछौ जाग मान्छेलाई गरिब मान्छेलाई हेप्ने कर्या नगर उनीहरूको अधिकार देऊ तिमीहरू चाहिँ राजा होइन देउता जस्तो एक्टिङ नगर्नुहोस्।